येशू बोल्दै हुनुहुँदा बाह्रै चेलाहरूमध्येको एकजना यहुदा अचानक त्यहाँ देखा पर्यो। मुख्य पुजारीहरू, शास्त्रीहरू र धर्मगुरुहरूले पठाएको एक दल तरवार र लाठो लिएर त्योसँग त्यहाँ आयो। उहाँलाई विश्वासघात गर्नेले तिनीहरूलाई एउटा यस्तो सङ्केत दिएको थियो, जसलाई म मुवाई खाउँला त्यो व्यक्ति तिनै हुन्, तिनलाई पक्र र पहरा दिएर लैजाऊ। अनि सोझै येशू कहाँ गएर यहुदाले भने, हे रब्बी, र उहाँलाई मुवाई खायो। तब तिनीहरूले येशूलाई समाते र गिरफ्तार गरे। त्यहाँ नजिक उभिनेहरूमध्ये कुनै एउटाले तरवार थुतेर प्रधान पुजारीको कमारालाई प्रहार गर्यो र त्यसको कान च्वाट्टै काटिदियो। येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू एउटा डाकुलाई जस्तै तरवार र लाठो समेत लिएर मलाई पक्रन आएका छौ? दिन दिन मन्दिरमा सिकाउँदै म तिमीहरूसँग थिएँ र तिमीहरूले मलाई गिरफ्तार गरेनौ, तर धर्मशास्त्र पुरा होस्। अनि सबै चेलाहरू उहाँलाई त्यागेर भागे। आफ्नो शरीरमा एउटा सुती कपडाले मात्र बेरेको एकजना जवान मानिस उहाँको पछि लाग्यो। तिनीहरूले त्यस जवानलाई समाते, तर कपडा छोडेर त्यो नाङ्गै भाग्यो। तब तिनीहरूले येशूलाई प्रधान पुजारी कहाँ लगे र त्यहाँ सबै मुख्य पुजारीहरू, धर्मगुरुहरू र शास्त्रीहरू जम्मा भएका थिए। पत्रुस चाहिँ टाढैबाट प्रधान पुजारीको आँगनभित्र उहाँको पछि पछि लागे। अनि त्यहाँ सिपाहीहरूसँग बसेर तिनी आगो ताप्न लागे। अब मुख्य पुजारी र जम्मै महासभाले येशूलाई मार्नको निम्ति उहाँको विरुद्धमा गवाही खोजे, तर केही पाएनन्। धेरैले उहाँको विरुद्धमा झुटो गवाही दिए, तर तिनीहरूले दिएको गवाईले मेल खाएन। कसै कसैले उठेर उहाँको विरुद्धमा यसो भन्दै गवाई दिए, यसले यसो भनेको हामीले सुन्यौँ, मानिसको हातले बनाएको यो मन्दिर म भत्काउने छु र हातै बिना बनाइएको अर्को मन्दिर म तीन दिनमा निर्माण गर्नेछु। तर यसमा पनि तिनीहरूको गवाई एकै मतको थिएन। तब प्रधान पुजारीले बिचमा खडा भएर येशूलाई सोधे, के तँसँग केही जवाब छैन? यी मानिसहरूले तेरो विरुद्धमा गवाई दिएको के हो? तर येशू चुप लाग्नुभयो र केही जवाफ दिनु भएन। फेरि प्रधान पुजारीले उहाँलाई सोधे, के तँ परम धन्यको पुत्र ख्रिस्ट होस्? येशूले भन्नुभयो, म हुँ। अनि तपाईँहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने बाहुलीतर्फ बसिरहेको र आकाशका बादलहरूका साथमा आइरहेको देख्नुहुनेछ। तब प्रधान पुजारीले आफ्नो वस्त्र च्यातेर भने, हामीलाई अरू साक्षीहरूको के दरकार पर्यो र? तिमीहरूले ईश्वर निन्दा त सुनिहाल्यौ, तिमीहरूको के विचार छ? अनि तिनीहरू सबैले उहाँलाई मृत्युदण्डको योग्य ठहराए। अनि कोही कोहीले उहाँलाई थुक्न लागे र उहाँको मुख छोपेर उहाँलाई थप्पड हानेर भने, अगमबाणी बोल। त्यसपछि पहरेदारले उहाँलाई आफ्नो जिम्मामा लिए र उहाँलाई मुक्का हाने।